नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज पनि हामी यस्तै चासो र सरकारको विषयमा कुराकानी गर्दै छौं। नेपालमा लघु घरेलु तथा साना उद्योगहरुको भूमिका र योगदानका बारेमा बेलाबेला चर्चा परिचर्चा हुने गरेको छ र यस्ता उद्योगहरुको प्रवर्धन र विकासका लागि राज्यले के गरिरहेको छ र यस्ता उद्योगहरु खासगरी स्वरोजगारमूलक ढंगका उद्योगहरुले धेरै बेरोजगारी समस्यालाई कम गरेका छन्। यस्ता उद्योगहरुको प्रवर्धन गर्न सके देशको समग्र जीडीपी र अर्थतन्त्रमा सुधार गर्न सकिने विश्लेषणहरु भइरहेका छन्। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्दै छौं। नेपाल घरेलु तथा साना उद्योग महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष नेत्र पाठकसँग आज हामीले कुराकानी गर्दैछौँ। घरेलु महासङ्घको यो प्रदेशको अधिवेशनको तयारीमा जुटिरहेका बेला घरेलु लघु उद्योगहरूको अवस्था र महासङ्घले खेलेको भूमिकाका विषयमा पनि चर्चा गर्दैछौँ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? हजुर। अब यो घरेलु तथा साना उद्योग महासङ्घको प्रदेशको यहाँले नेतृत्व गरिरहनु भएको छ र अब अधिवेशनको दौरानमा प्रदेश अधिवेशनको दौरानमा पनि हुनुहुन्छ। अब यी लघु घरेलु साना उद्योगहरूको प्रवर्धनका सन्दर्भमा चर्चा चाहिँ बेला बेलामा राज्य स्तरबाट पनि निजी क्षेत्रबाट पनि हुन्छ होइन, तर वास्तवमा यस्ता उद्योगहरूको भित्रैबाट यिनीहरूको विकास र प्रवर्धनका लागि चाहिँ के कुराहरू चाहिँ भइदियो भनेदेखि हामीले सोचेको अपेक्षा गरेअनुसार चाहिँ हुनसक्छ, किनभने सधैँ साना लघु घरेलु उद्योगीहरू चाहिँ मर्कामा परेको, थिचिएको, पिचिएको भन्ने ढङ्गका गुनासाहरू आइरहन्छन्। हस्, धन्यवाद। अब यहाँले धेरै सान्दर्भिक कुरा चाहिँ राख्नु भएको छ र यो लघु घरेलु तथा साना उद्योगीहरूको विकासका लागि विशेष गरेर सर्वप्रथम त सबभन्दा पहिला सरकारी नीतिमै महत्त्वपूर्ण भूमिका रहँदो रहेछ। नीतिगत रूपमा लघु घरेलु तथा साना उद्योगीहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणको व्यवस्थापन प्रमुख समस्याको रूपमा चाहिँ देखा परेको छ र अब यसमा धेरै कुराहरू छन्। अब अहिले चाहिँ प्रविधिको युग पनि छ, प्रविधिले गर्दा नयाँ नयाँ चाहिँ प्रविधिहरू भित्र राखेको अवस्था छ, त्यो प्रविधि भित्राउने काम सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ टटकारको रूपमा रहेको छ। अब साना उद्यमीहरू एउटा चाहिँ स्वरोजगारताको रूपमा गइरहँदाखेरि अहिलेसम्म ट्रेडिसनल हिसाबले नै गइरहेको अवस्था छ र जबसम्म मास प्रोडक्सन हुन सक्दैन, जबसम्म मास कलेक्सन हुन सक्दैन, त्यसको बजारीकरण चाहिँ नपाउँदो रहेछ। त्यसका लागि नीतिगत रूपमै राम्रो व्यवस्थापन गरेर सरकारले यसमा चाहिँ मास प्रोडक्सन र मास कलेक्सनका लागि चाहिँ राम्रो व्यवस्थापन गर्नुपर्ने आवश्यकता मैले देखेको छु र नीतिगत रूपमा हामी उद्योगमा गइरहँदाखेरि उद्योग नीतिलाई हामी पटक पटक उद्योग प्रतिनिधिका हैसियतले सरकारसँग एकद्वार प्रणालीबाट उद्योग दर्ता गर्ने व्यवस्थादेखि लिएर उद्यमीहरूलाई कर तिर्ने र सहजीकरणको रूपमा चाहिँ व्यवस्थापन हुनुपर्छ भनेर हामीले माग राखिराखेका छौँ। त्यतातर्फ चाहिँ ध्यान दिनु आवश्यक हो कि भन्ने मैले बुझेको छु र त्यसमा चाहिँ कतिपय कुराहरू सरकारले अहिले डिजिटलाइज गर्ने भनेर प्रयास गरिराखेको छ, एकद्वार प्रणालीमा लैजाने भनेर पटक पटक निर्णयहरू सरकारमा पनि नभएका पनि होइनन्, तर त्यो कार्यान्वयनको पक्ष चाहिँ अलिकति फितलो छ र साना उद्योगीहरूसँग धेरै कुराको ज्ञानको कमी छ। इभन अहिले हेरौँ भने पनि, अब शिक्षाकै रूपमा हेऱ्यौँ भने पनि अहिले एकाउन्ट प्रणाली समय समयमा परिवर्तन हुन्छ, ती उद्योगीहरूसँग एकाउन्टको बारेमा चाहिँ ज्ञान हुँदैन र त्यसबाट पनि कतिपय उद्योगीहरू मारमा परेका छन् अनि साना उद्योगीहरू आफ्नो उद्यमशीलतामा लागेका हुन्छन्, उद्योग नवीकरण गर्ने के गर्ने भनेर खोजी चाहिँ हुँदैन। अहिले हेर्दाखेरि ब्याङ्कले कर्जा लिने बेलामा मात्रै उद्योगीहरूले थाहा पाएका हुन्छन् कि मेरो नवीकरण फेल भएछ या के भएछ भन्ने खालको चाहिँ थाहा पाएका हुन्छन्। त्यसलाई पनि एउटा काउन्सिलिङ गर्ने र व्यवस्थापन गर्ने इन्भाइरोमेन्ट चाहिँ क्रिएट गराउनुपर्छ राज्यले र त्यो नियमित रूपमा चाहिँ त्यो नवीकरणको व्यवस्थालाई पनि आत्मसात गरेर नवीकरण गर्ने व्यवस्थापन चाहिँ गर्नुपर्छ। केही कमी कमजोरीहरू उद्योगीहरूसँग रहन्छन् भने त्यसलाई केही कुरा सरकारले कम्प्रोमाइज गरेर चाहिँ अगाडि लिएर जानुपर्छ।
अब यो यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो प्रविधिको कुरा गर्नुभयो होइन। प्रविधि समयअनुसार चाहिँ प्रयोग गर्दै जाने कुरामा चाहिँ लघु घरेलु साना उद्योगीहरूले चाहिँ प्रविधिको पहुँच चाहिँ पाउनका लागि चाहिँ राज्यले त्यो प्रविधिको पहुँचका लागि चाहिँ के गरिदिनुपर्छ? किनभने यहाँले भनिहाल्नु एकातर्फ उनीहरू प्रविधिको बारेमा प्राविधिक ज्ञान पनि छैन, अर्कोतर्फ चाहिँ प्रविधि नहुँदाखेरि चाहिँ उनीहरूको उत्पादन कस्ट चाहिँ महँगो छ। यो दुइटालाई जोड्ने कसरी? त्यो जोड्ने त अब आजको युग चाहिँ सहजीकरणको युग छ। प्राविधिक ज्ञानशालाहरू चाहिँ पर्याप्त रूपमा चाहिँ सिर्जना गर्नुपर्छ र जुन हामी शिक्षाका रूपमा चाहिँ अहिले नयाँ उसलाई चाहिँ जेनेरेसनलाई हामीले शिक्षा दिने हाम्रो अवधारणाहरू छ त्यसलाई प्राविधिक मैत्री र प्र्याक्टिकल्ली चाहिँ बनाउन जरुरी छ र समय सान्दर्भिक चाहिँ त्यसलाई लिएर जानका लागि आज कुन प्रविधि भित्रिएको छ, कस्तो खालको छ, कहाँ के छ भन्ने कुरा चाहिँ अब सरकारले नै एउटा लाइब्रेरीको रूपमा त्यसको ज्ञानको रूपमा चाहिँ राख्न जरुरी हो भन्ने मैले बुझेको छु। अब यहाँहरू जस्ता घरेलु महासङ्घ जस्ता संस्थाहरू हुनुहुन्छ, जस्तो उनीहरूको बजारीकरणमा सहजीकरण गर्ने काममा, त्यसै गरी उनीहरूलाई चाहिँ यो जुन ज्ञानको कुरा भन्नुभयो अघि, लेखा टेलीको कुरा, लेखाको कुरा भयो, यस्ता कुराहरूको बारेमा चाहिँ काउन्सिलिङ गरेर उनीहरूलाई चाहिँ आफ्नो उद्योग नवीकरणका बारेमा समेत पनि अपडेट गराउने काममा चाहिँ घरेलु महासङ्घ जस्ता संस्थाहरूको भूमिका रहँदैन? रहन्छ, पक्कै पनि रहन्छ, हामी रहँदैन भन्न मिल्दैन। तर समस्या कहाँनिर छ भन्दाखेरि हामी यो निजी क्षेत्रको संस्था हो र यस संस्थामा सबै उद्यमीहरू सदस्य हुन्छन् भन्ने कुनै ग्यारेन्टी चाहिँ रहँदैन। सदस्य रहेका उद्यमीहरू त अलरेडी चाहिँ उनीहरू नवीकरण गरेका हुन्छन्, उनीहरू व्यवस्थापनमा लागेका हुन्छन्, तिनीहरूसँग काउन्सिलिङ हुन्छ। त्यो बाहेक पनि थुप्रै उद्योगीहरू आज झन्डै झन्डै चाहिँ देशभरिमा हेर्ने हो भने 4 लाख समथिङ चाहिँ लघु घरेलु साना उद्यमीहरूको उपस्थिति नेपाल सरकारकै डाटामा चाहिँ छ र इभन लुम्बिनी प्रदेशमा पनि 80-85 हजार उद्योगहरू चाहिँ छन् भनेर चाहिँ डाटा चाहिँ प्रदेश सरकारले डाटा चाहिँ निकालेको छ र हामी कहाँ भन्ने हो भने लघु घरेलु साना उद्योगीहरूको साना उद्योगीहरूसम्म पुगिरहँदाखेरि घरेलु साना उद्योग महासङ्घमा झन्डै झन्डै हामी कहाँ 1-15 लाख जति चाहिँ उद्यमीहरू चाहिँ देशभरिमा चाहिँ सदस्य छन्। अब तिनीहरूको व्यवस्थापन तिनीहरूलाई सर्कुलर गर्ने जानकारी गराउने काम त हाम्रो महासङ्घले गर्छ, छुटेका ती 3 लाखलाई कहाँबाट गर्ने है? अब ती छुटेका 3 लाखलाई पनि त समेट्नु पऱ्यो, त्यो समेट्ने दायित्व त सरकारको सबै उद्योगिक पहुँचमा पनि नपुग्न सक्छ। त्यस कारण चाहिँ यसलाई समेट्ने खालको इन्भाइरोमेन्ट र फेरि अर्को कुरा के छ भन्दा निजी क्षेत्रसँग संस्था सञ्चालनका लागि अथवा हामीहरू जस्तो संस्थाहरूलाई सरकारले सहकार्य गरेर हिँड्नुपर्ने हुन्छ र अहिले सहकार्य गरेको अवस्था चाहिँ निकै न्यून भेटिन्छ। केही ठाउँमा छँदै छैन त भन्न मिल्दैन तर सहकार्य गरेको अवस्था चाहिँ न्यून छ। अब अध्यक्षज्यू, प्राय अथवा अधिकांश तपाईँहरूका फोरमहरूमा चाहिँ यो उद्योग नीतिका बारेमा चाहिँ धेरै चर्चा हुन्छ। उद्योग मैत्री उद्योग नीति बन्न नसक्नुको कारण चाहिँ के हो? अब यो बन्न नसक्नुको कारण भन्दा पनि हामी चाहिँ उद्योगमा रहेका समस्याहरू चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्रीय सरकार होस्, सरकारहरू समक्ष चाहिँ विभिन्न समयमा गरिने अन्तर्क्रिया कार्यक्रमहरू मार्फत या चाहिँ हाम्रो आफ्नै फोरमहरूबाट पनि हामीले अथवा हाम्रो चाहिँ डेलिगेट गरेर पनि सरकारहरूसँग हामीले आफ्ना चाहिँ समस्याहरूका बारेमा पटक पटक जानकारी गराउने गरेका छौँ र त्यसलाई सम्बोधन गर्ने कुरामा केही कुराहरू सम्बोधन त भएका छन्, सम्बोधनै भएको छैन भन्न मैले मिल्दैन, तर पनि जति सम्बोधन हुनुपर्ने थियो त्यो हुन सकेको छैन र सम्बोधन भएका कुराहरूलाई पनि कार्यान्वयनको प्रक्रियामा चाहिँ समस्या आएको छ। जस्तो उदाहरणको लागि भनौँ, भर्खर मात्रै अब गत वर्ष भनौँ केन्द्रीय सरकारले देशभरि चाहिँ नवीकरण छुट भएका उद्योगीहरूलाई नवीकरण गराउनुपर्छ भनेर एउटा समय अषाढ मसान्तसम्मको समय तोकेको थियो र त्यो अषाढ मसान्तसम्म समय तोक्नु नै गल्ती थियो।
हामी त के भन्छौँ त्यो जनरल रूपमा यदि उद्यमीहरूले जरिवाना तिरेर नवीकरण गराउँछन् भने चाहिँ नवीकरण गराउन सदाका लागि छुट गरिनुपर्छ आवश्यक दस्तुर लिएर थोरै धेरै लिएर चाहिँ नवीकरण गराउनुपर्छ बेरियल राख्न जरुरी थिएन अब अर्कोतिर गएर अहिले प्रदेश सरकारले हामी पटक पटक चाहिँ हाम्रो केन्द्रीय सरकारले चाहिँ यसरी छुट गराएछ हामीलाई यो व्यवस्थापन मिलाइदिनु पर्यो भनेर हामी प्रदेश सरकारसँग पनि माग राख्यौँ र अब मैले भनिरहँदा लुम्बिनी प्रदेशकै हकमा चाहिँ भन्नुपर्छ र माग राखिराख्दाखेरि विभिन्न समयमा विभिन्न खालका सरकारसँग कुराहरू भए हामी गर्छौँ भन्ने खालका कुराहरू पनि भए क्याबिनेटका कुराहरू भए यी आवश्यक प्रक्रियाका कुराहरूले चाहिँ धेरै लामो समय पनि लियो र भर्खरै मात्रै त्यो प्रदेश सरकारले चाहिँ नवीकरण गर्ने भनेर पुस मसान्तसम्मका लागि लाग्ने जरिवानामा 90% छुट गर्ने भनेर चाहिँ घोषणा गर्यो यो त निशुल्क जस्तै भयो है लाग्ने जरिवानामा 90% छुट घोषणा त गर्यो तर उद्यमीहरू घोषणा गरेको आधारमा उद्यमीहरू घरेलु तथा साना उद्योग कार्यालयमा गएर नवीकरण गराउन जाँदाखेरि नवीकरण गराउन पाइरहेको अवस्था छैन यो नीतिले यो कारणले भएको छैन यो त्यो कारणले भएको छैन अध्यादेश परिपत्र छैन परिपत्र छैन जस्ता कुराहरू राजपत्रमा प्रकाशित भएको छैन राजपत्रमा चाहिँ जरिवाना नलिनु भन्ने प्रकाशित भएको छैन भन्ने जस्ता कुराहरू आएर भर्खरै मात्र रूपन्देही जिल्लामै मलाई 2-3 उद्योगीहरूले मसँग सम्पर्क गर्नुभयो हजुरहरूले त हामीलाई काउन्सिलिङ गरेर चाहिँ पठाउनु भएको थियो हामी त घरेलु कार्यालयमा आउँदा नवीकरण हुन सकेन नि भनेर चाहिँ हामीले भन्नुभएको छ र त्यो यो दसैँकै सङ्घारमा छुट्टी हुने अवस्थामा थियो र हामी चाहिँ तिहारकै सङ्घारमा भनौँ दसैँ भन्न आएछ भर्खर मात्रै गएको तिहारको सङ्घारमा चाहिँ थियो र त्यो प्रदेश मन्त्रालयमा जाने समय हामीसँग चाहिँ अलिकति कमी रह्यो किनभने हाम्रो चाहिँ गलत साना उद्योग महासङ्घ लुम्बिनी प्रदेशको यहाँ आउने 29 साधारण सभा गर्ने निर्णय गर्नका लागि नै हामी नेपालगञ्जमा प्रदेश स्तरीय बैठक बसेका थियौँ नेपाल कोलपुरमा बाँके जिल्लामा बाँके जिल्लाको आतिथ्यमा हामी बसेका थियौँ र त्यो निर्णय भएको थियो र त्यो समय त्यहाँबाट आइसके पश्चात मैले यहाँ समय दिन नपाउँदाखेरि म प्रदेश मन्त्रालयमा जाने समयको अभावले गर्दाखेरि चाहिँ मलाई गाह्रो भएको थियो तर अब यस्तो खालको अब प्रदेश सरकारले बजेट मार्फत चाहिँ घोषणा गर्यो घोषणा गरिसकेपछि लिने कुराहरू छ भने कुनै पनि तुरुन्तै ला कार्यान्वयनमा आउँछ राजपत्रमा आएको कुराहरू आउँछ दिने कुराहरू छुट दिने कुराहरू छन् भने सम्बन्धित निकायहरूले खोजी गरेर अथवा यो भएको छ उद्योगीलाई सुविधा दिउँ भन्ने खालको चाहिँ सोचमा नपुगेको देखिन्छ हो यसका कारणले त तपाईँहरू जस्ता संस्थाको औचित्य पुष्टि हुन्छ नि त त्यसको लागि हामी घचघचाउन त हामी सधैँभरि तयार छौँ नि त त्यसका लागि हामीले प्रदेश सरकारसँग हामीले माग राख्यौँ माग राखिसकेपछि विशेष गरेर घरेलु तथा साना उद्योग महासङ्घले माग राखिसकेपछि यो नवीकरण गर्ने व्यवस्था प्रदेश सरकारले मिलाएको छ हामी लिखित रूपमै निवेदन दिएका थियौँ हामी फोरमबाट मात्रै नभएर मन्त्रालयमै गएर लिखित रूपमा निवेदन दिएका थियौँ र त्यो कार्यान्वयनको पक्षमा प्रदेश सरकारले आर्थिक विधेयक अन्तर्गत चाहिँ घोषणा गरियो तर कार्यान्वयनमा ल्याउन चाहिँ गाह्रो र अब अर्को कुरा कहाँनिर गएर उद्योग नीतिमा कहाँनिर गएर समस्या आइराखेको छ भन्दाखेरि अहिले लघु घरेलु तथा साना उद्योगीहरूलाई अब 2,00,000, 4,00,000, 5,00,000, 10,00,000 रुपियाँ लगानी गरेर 50,00,000 रुपियाँ लगानी गर्लान् लगानी गरेर उद्योग सञ्चालन गर्छन् ती उद्योगीहरूले आयात पनि गर्नुहोस् केही र मेटेरियलहरू आयात गर्नुपर्ने हुन्छ मसिनरीहरू आयात गर्नुपर्ने हुन्छ अनि त्यसपछि आएर उत्पादन भएका वस्तुहरूलाई निर्यात गर्नुपर्ने हुन्छ सानो सानो एमाउन्टमा हुन्छ उनीहरूको कारोबारको भोल्युम पनि निकै न्यून हुन्छ तर एक्जिम कोड लिने व्यवस्था केन्द्रीय सरकारबाट केही वर्षदेखि लागु भएको छ हाम्रो विरोध चाहिँ एक्जिम कोड लिनेमा होइन हामी पटक पटक कुरा पनि उठाएका छौँ यहाँहरूले पनि हाम्रो प्रेस सम्मेलन मार्फत चाहिँ सरकारहरूसम्म पुर्याउनु भएको थियो यहाँलाई ज्ञान होला त्यो एक्जिम कोडमा लाग्ने धरौटी 3,00,000 रुपियाँ राख्नुको औचित्य छैन मैले देखेको छु ब्याङ्कहरूसँग सहकार्य गर्ने क्रममा ठुला उद्यमी ठुला व्यवसायीहरू भयो भने उनीहरूलाई धरौटीको आवश्यकता पर्दैन मौखिक एउटा निवेदनका भरमा चाहिँ ब्याङ्क ग्यारेन्टी बनेर जाने गर्छ तर साना उद्योगीहरूलाई भएको पुँजी लगेर ब्याङ्क धितो राखेर वा चाहिँ नगदै लगेर 3,00,000 रुपियाँ ब्याङ्कमा लगेर डिपोजिट गरेपछि पश्चात मात्रै ब्याङ्क ग्यारेन्टी बन्छ त्यो ब्याङ्क ग्यारेन्टी के का लागि आवश्यकता हो त त्यो आवश्यकता पुष्ट्याइ नेपाल सरकारले गर्न सकेको मैले बुझेको छैन सरकारलाई महासङ्घले बुझाउन नसकेको पनि हुनसक्छ होइन हामी पटक पटक कुरा उठाएका छौँ यस विषयमा यसको आवश्यकता छैन धरोटीको आवश्यकता छैन एक्जिम कोड सिस्टम हो
सिस्टमलाई चाहिँ हामी मान्नु पर्छ हामीसँग पनि के आखिर उद्यमीले केही कमी कमजोरी गरेको छ भने त एक्जिम कोडबाट अथवा विभिन्न कोडहरूबाट हामीसँग के अरे राजस्व लेखा नम्बरहरू छन् लेखा नम्बरबाट उद्योग नवीकरणका प्रक्रियाहरू छन् त्यहाँबाट पनि त हामीले बर्जित अर्कै सरकारले अनुगमन गर्ने निकायहरू त थुप्रै छन् नि त एउटा उद्योगीको सानो उद्योग 10 लाख रुपियाँ पुँजी लगाएर एउटा उद्योग चलाउँछ 2 लाख रुपियाँको मेसिन लिएर आउँछ 3 लाख रुपियाँको धरोटी राखेर अनि एक्जिम कोड लिन्छ त्यो कति सान्दर्भिक भयो त त्यो 3 लाख रुपियाँ त त्यो उद्योगीले रनिङ चलाउन सक्थ्यो अथवा आफ्नो लगेको धितो राखेर 3 लाख रुपियाँ कर्जा लिएर पनि त कर्जाबाट उद्योग विस्तार गर्न सक्थ्यो यसतर्फ यस्ता साना साना कुराहरूले चाहिँ साना उद्योगीहरूलाई मार परेको छ त्यसप्रति ध्यान दिनु आवश्यक सम्झन्छु मैले अब यस्ता उद्योग क्षेत्रभित्र छिरिसकेपछि यहाँले भने यस्ता यस्ता समस्याहरू धेरै छन् फेरि पनि एउटा कुनै उद्यम गर्छु कुनै इलाम गर्छु भनेर यो क्षेत्रमा प्रवेश गर्न खोज्ने नवप्रवेशीहरूलाई चाहिँ तपाईँको सुझाव चाहिँ के छ किनभने यहाँभित्र छिरिसकेपछि त यहाँले भनेका यस्ता तमाम समस्या त छँदैछन् सर्वप्रथम त नवउद्यमीहरूलाई आफ्नो ज्ञान र सिप केमा छ त्यो कुरालाई प्रायोरिटीमा राख्न जरुरी छ अरूले के गरिरहेछ त्यही गर्ने त्यसले के गरिरहेछ भनेर होइन कि मैले के गर्न जानेको छु केबाट म सक्षम हुन सक्छु अथवा मसँग सिप के छ अथवा मलाई कुन कुराको ज्ञान छ त्यो कुरा सबभन्दा पहिला चाहिँ आवश्यकता हो भन्ने मैले महसुस गरेको छु र अब मैले त अझ नीतिगत रूपमा धेरै कुराहरू राख्नुपर्ने थियो जस्तो उद्योग गरिन्छ हामी कर्जा लिन्छौँ कर्जा लिइसकेपछि ब्याङ्कले कर्जा लिने समय कर्जाको रकम धितो मूल्याङ्कनको आधारमा चाहिँ उद्योगलाई बिमा नगरिकन चाहिँ उद्योग सञ्चालनको प्रक्रियामा कर्जा लगानी गर्दैन तर बिमा गरेर त्यो उद्योगी सुरक्षित छैन भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरणहरू हामीसँग चाहिँ थुप्रै उदाहरणहरू छन् अब यी नीतिगत रूपमै व्यवस्थापन गर्नुपर्ने जरुरी छ जस्तै उदाहरणको लागि भनौँ गत वर्ष यो के भन्छ प्लाइवुड फ्याक्ट्रीमा आगलागी भयो त्यहाँ चाहिँ आगलागी भएको उहाँले अहिलेसम्म पनि बिमाको रकम चाहिँ पाउन सक्नु भएको छैन फेरि अर्को कुरा कहाँनिर गएर भने उद्योग सञ्चालन गर्दाखेरि उद्योगमा प्राविधिक होस् या चाहिँ अब लेबर क्लासको लेबरहरूको पनि आवश्यकता पर्छ त्यहाँ लेबर क्लासको मान्छेहरूमा चाहिँ उनीहरूसँग नैतिकता व्यावहारिकता रहँदैन उनीहरू कतिपय समयमा मादक पदार्थ सेवन गरेर पनि काम गर्ने पनि गरेका छन् काम गर्ने समयमा त उद्योगीले रोक्न सक्छ काम गरेको समयभन्दा बाहिर गएर ड्युटी अफ पश्चात चाहिँ केही पनि गर्न सक्दैन ऊ पनि आफू स्वतन्त्र रहन्छ स्वतन्त्र अवस्थामा मादक पदार्थ सेवन गर्छन् एक आपसमा झगडा गर्छन् कहीँ मृत्युसम्म पनि वरण गर्छन् त्यसको बोझ पनि उद्योगीमाथि चाहिँ बोझ लगाउने खालको नीति चाहिँ हामी कहाँ छ यस्ता नीतिहरूबाट उद्योगलाई कसरी संरक्षण गर्न सकिन्छ उद्योगी गलत हो या सही हो अथवा उद्योगमा काम गर्दा यदि कुनै दुर्घटना भएको छ भने त उद्योगीले स्वीकार गर्नुपर्छ र त्यसको व्यवस्थापन पनि गर्नुपर्छ तर बाहिरबाट गरिएका कुराहरूलाई उद्योगीलाई हुने ह्यारेसमेन्टहरू चाहिँ अथवा दबाबमूलक कामहरू चाहिँ ती बन्द गराइनुपर्छ र त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने मैले भनेको बिमाको तपाईँहरू विपक्षमा हो बिमाको विपक्षमा होइन बिमाको विपक्षमा किन होइन भन्दाखेरि हामी सुरक्षित हुन्छौँ भनेर चाहिँ हामीले बिमा गर्ने हो तर बिमा गरिसके पश्चात बिमाले गर्ने जुन बिहाव छ नि त्यसलाई परिमार्जन गर्नुपर्छ कुनै उद्योगीको यथार्थ त्यसको नोक्सान भएको छ त्यसको केही डकुमेन्टेसन मिलेको छैन भने पनि त्यसलाई सरलीकरण गरेर त्यसको क्षतिपूर्तिको व्यवस्थापन चाहिँ उचित व्यवस्थापनको आवश्यकता छ त्यस्तातर्फ चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ र बिमा गराउने मात्र होइन बिमा पश्चात क्षतिपूर्ति दिने व्यवस्थापन चाहिँ को लागि चाहिँ बिमा क्लेम चाहिँ झन्झटिलो झन्झटिलो अब उदाहरणको लागि भनौँ मैले एउटा उद्यमी हुनुहुन्थ्यो एउटा मेसिन चाहिँ यहाँबाट लिएर जानुभयो गुल्मी लाँदै हुनुहुन्थ्यो उहाँले गुल्मी लग्दाखेरि उहाँको मेसिन र एउटा एम्बुलेन्स दुर्घटना भयो मैले उदाहरणको रूपमा मात्रै भन्छु तर त्यो बिमाको क्लेम लिन करिब करिब चाहिँ 1.5 वर्ष लाग्यो दिने भने एउटा सहमति पनि भयो यति रकम दिने भने दुईजनाको बिचमा सहमति पनि भयो तर कागजी प्रक्रिया अथवा कोभिडका कारण विभिन्न कारणहरू देखाएर कहिले चाहिँ बिमा कम्पनीको चाहिँ सियो छैन अरे कहिले को छैन अरे अथवा को भएन अरे सर्भेयरले सही सर्भेयर गर्दैन अरे यी विविध समस्याहरू चाहिँ सर्भेयर तेर्स्याएर बिमा कम्पनी पन्छिनी प्रवृत्ति छ त्यसलाई चाहिँ कन्ट्रोलिङ मेकानिजम चाहिँ सरकारले गर्नुपर्छ र उद्यमीले
उपयुक्त क्षतिपूर्ति पाउनु पर्छ भन्ने हाम्रो मान्यता हो। अब यो घरेलु महासङ्घमा यहाँले आफ्नो कार्यकाल अब करिब करिब अन्त्यतिरै हुनुहुन्छ, यो कार्यकाल चाहिँ लुम्बिनी प्रदेशमा चाहिँ उद्योगीहरूको अवस्था कस्तो छ, तीन तहको सरकार छ, ती सरकारहरूले उद्योगलाई गर्ने प्रबन्धनको पाटो कस्तो छ, समग्र देशभरिको हामीले कुरा गऱ्यौँ। लुम्बिनी प्रदेशमा किनभने सङ्ख्याका हिसाबले हेर्ने हो भने रूपन्देही धेरै ठुलो उद्योगहरूको क्षेत्रका रूपमा पनि चिनिन्छ होइन, यहाँको अवस्था चाहिँ कस्तो छ? अब उद्योगिक अवस्था भनेको त खासै चाहिँ त्यति प्रफुल्ल रहेर त्यति विकास हुन सकेको होइन कि भन्छु। एउटा सेवा उद्यमीहरू छन्, उनीहरू चाहिँ केही हदसम्म सस्टेन चाहिँ भएका छन्। अब पर्यटन उद्योगीहरूको हकमा हेर्ने भने अहिले दर्दनाक अवस्था छ, यो कोभिडका कारणले, कोभिडले चाहिँ दर्दनाक अवस्था छ। त्यसलाई व्यवस्थापन गर्न प्रदेश सरकारले सम्बोधन गर्न अति आवश्यक भएको मैले महसुस गरेको छु। र उत्पादनमूलक उद्योगहरूमा समस्या कहाँनिर छ भन्दा साना उद्योगीहरूमा चाहिँ हामीसँग प्राविधिकहरू पनि छैनन्। प्रविधि मैत्री ज्ञानहरू नहुँदाका कारणले प्राविधिकहरू उत्पादन हुन सकेका छैनन्। केही प्राविधिकहरू उत्पादन भएका छन् भने ती विदेशिनी प्रचलन पनि निकै छ र तिनी त्यस कारण चाहिँ यहाँ के अरे उद्योगहरू सञ्चालनमा केही कठिनाइहरू आएका छन्। र विगत समयमा नेपाल सरकारले एउटा लेबर एक्ट अन्तर्गत चाहिँ विभिन्न नीतिहरू निर्धारण गर्यो, भारतीय मजदुरहरू आउनु निरुत्साहित गरियोस्, यहाँका मजदुरहरूबाट काम होस् भन्ने चाहना राख एकदम सान्दर्भिक छ। तर यहाँको मजदुरलाई व्यवस्थापन गर्ने र उद्यमी उद्योगीलाई संरक्षण गर्ने खालको नीति बन्नु पर्थ्यो। लेबर एक्ट बने त्यो कार्यान्वयनको पक्ष के छ भनेर चाहिँ त्यतातिर सम्बोधन गर्न सकेन, त्यस कारण पनि उद्योगीहरू समस्यामा छन्। उदाहरणको लागि भनौँ, एउटा सानो उद्योग कुनै उद्योग छ, सञ्चालन भइराखेको छ, त्यहाँ प्राविधिक छैन, भारतीय मजदुर हो, भारतीय मजदुर चाहिँ प्राविधिक आउन सक्दैन। यहाँका मजदुरहरूको कस्तो धारणा छ भन्दाखेरि, हामी उद्योगमा गएका छौँ भने हामी दैनिकी ज्यालादारीका रूपमा गएका छौँ अथवा मासिक खाएका छौँ, हाम्रो निर्वाह उत्पादनमुखी भन्दा पनि, उत्पादन बढावा भन्दा पनि, अफ टाइमलाई पनि हामी म्यानेज गरेर थप उत्पादनमा प्रायोरिटी राखौँ भन्नुभन्दा पनि उहाँहरूको हाम्रो त यो ड्युटी हो, ड्युटीमा छौँ भन्ने खालको प्रवृत्ति चाहिँ छ। त्यो प्रवृत्तिलाई निरुत्साहित गर्ने खालको इन्भाइरोमेन्ट चाहिँ सरकारी निकायबाट नीतिगत रूपमै व्यवस्थापन हुन जरुरी छ र त्यसले मात्रै चाहिँ उद्योगको प्रवर्धन हुन सक्छ, उत्पादन बढ्न सक्छ। अहिले खालि चाहिँ रोजगारिताका लागि मात्रै लेबर एक्ट बन्ने खालको नीतिले गर्दाखेरि कतिपय उद्योगीहरू धराशायी हुने अवस्थामा चाहिँ छन्। अब अलिकति महाधिवेशनको तयारीको कुरा गरौँ। प्रदेश महाधिवेशन गर्दै हुनुहुन्छ, तपाईँहरूको यो 12 जिल्लामा चाहिँ कहाँ कहाँ कस्तो खालको संरचना छ जिल्लागत पालिका तहमा र सहभागी सङ्ख्या चाहिँ कस्तो हुन्छ? अब हाम्रो जिल्ला 12 जिल्लामा चाहिँ हाम्रो संरचना तयार भएको छ, 12 जिल्लाबाट प्रतिनिधिहरू आउनुहुन्छ, हाम्रो पालिका स्तरीय संरचना पनि तयार छ, पालिकाबाट पनि प्रतिनिधिहरू आउनुहुन्छ र झन्डै झन्डै हामीसँग प्रतिनिधि सङ्ख्या 250-300 हारारीमा चाहिँ हामी पुग्छौँ। त्यसमा के कति उपस्थित हुनुहोला, अब मलाई लाग्छ सबै प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु र यो हाम्रो चाहिँ सबै संरचनाको रूपमा चाहिँ सबै पालिकामा हुन सकेका छैन तर अधिकांश पालिका अधिकांश जिल्लाको अधिकांश पालिकाहरूमा भएको छ। केही दुर्गम जिल्ला भनौँ पूर्वी रुकुममा चाहिँ हाम्रो संरचना चाहिँ जिल्ला स्तरीय मात्रै बनेको छ, पालिका स्तरीय बन्न सकेको छैन। त्यो अलिकति त्यहाँ उद्योगीहरूको सङ्ख्या नै मलाई लाग्छ जिल्लाभरिमै 250 उद्योगीहरू मात्रै रहेको डाटा प्रदेश सरकारसँग पनि छ। उद्यमशीलता त त्यहाँ पनि होला, तिनीहरूलाई सरकारी निकायबाट अथवा स्थानीय सरकारको तर्फबाट उनीहरूलाई उद्यममा दर्ता गर्ने, उद्यमशीलतामा सिर्जना गर्ने, प्राविधिक ज्ञानहरू दिने गर्यो भने त्यहाँ पनि उद्यमशीलता चाहिँ बढ्छ। अब क्षेत्रगत रूपमा एक हिसाबले हेर्दाखेरि अब हामी केही उद्योगीहरू त स्टलका रूपमा पनि राख्न चाहिँ खोजिराखेका छौँ, हाम्रो प्रदेशमा के उत्पादन छ भनेर हामी त्यो प्रयासमा लागिराखेका छौँ। अब त्यो प्रयासमा हामी कति सफल हुन्छौँ अब अहिले नै भन्न सक्ने अवस्था छैन। हाम्रो तयारीको अवस्थामा सबै कुराहरू हामीले द एसआर होटल भनेर यहाँ ड्राइभरटुलमा छ, त्यहाँ झन्डै झन्डै 500 सङ्ख्या अट्ने हल छ, हामीले ठुलो हललाई चाहिँ चयन गरेका छौँ।
त्यो किन चयन गर्यो भन्दाखेरि अहिले कोभिडको प्रभावलाई पनि मध्यनजर गरेर सामाजिक दूरीलाई पनि समस्या नपरोस् भन्ने उद्देश्यले हामीले चाहिँ त्यसलाई व्यवस्थापन गरेका छौँ र अरू उद्यमीहरूले प्रतिनिधिको व्यवस्थापन प्रतिनिधिहरूको पठाउने क्रम जारी छ र हामीसँग अपडेट भएर हामीले चाहिँ अगाडि बढिरहेको अवस्था अहिले यहाँ जानकारी. अब यो महाधिवेशनले प्रदेश महाधिवेशनले नेतृत्व चयन पनि गर्ला होइन, यो बाहेक यसबाट तपाईँहरूले सन्देश के सन्देश दिँदै हुनुहुन्छ? किनभने लुम्बिनी प्रदेशको मुख्यमन्त्रीकै सहभागितामा कार्यक्रम हुँदैछ भनेर सुनिएको छ होइन. हो, पक्कैको यो प्रथम अधिवेशनले चाहिँ साना घरेलु उद्योगहरूको तर्फबाट चाहिँ के सन्देश प्रवाह गर्दै हुनुहुन्छ अथवा गर्न सक्छ? अब यहाँले भने जस्तो हाम्रो यो महासङ्घले पटक पटक अब सरकारसँग राख्ने मागहरू चाहिँ एक ठाउँमा चाहिँ हामी सधैँभरि जानकारी गरिराखेका छौँ. यस सन्देशले के हुन्छ भने उद्यमशील बनाऊ, उत्पादनमा टेवा पुर्याउँ भन्ने हाम्रो चाहिँ मुख्य लक्ष्य हो. त्यसलाई हामीले चाहिँ अगाडि प्रायोरिटीको रूपमा राखेका छौँ र यसले सन्देश दिन खोजे हाम्रो आफूले आफूलाई नगरिकन केही पनि हुँदैन र हामीसँग भएका समस्याहरूलाई सरकार समक्ष पुर्याएर हाम्रा मागका रूपमा चाहिँ राख्ने र सन्देशका रूपमा लैजाने हामीले प्रयत्न गरेका छौँ. अब जुन देशभरिमै उद्योगीहरूको समस्या, रुग्ण उद्योगहरूको सञ्चालनका सन्दर्भमा पनि धेरै गुनासाहरू पनि आउँछन् तर अधिकांश ठाउँमा चाहिँ अन्त्यमा यो भारतीय खुला सीमाका कारण चाहिँ प्रतिस्पर्धामा चाहिँ नेपाली उद्योगीहरूले उत्पादन गरेका सामग्रीहरूको बजार प्रतिस्पर्धा कमजोर हुँदाखेरि हाम्रा उद्योगीहरू रुग्ण भए भन्ने तर्क चाहिँ छ. यहाँको साना मजुला उद्योगहरूको अवस्था हेर्दाखेरि चाहिँ के त्यो पनि त्यस्तो मेजर समस्या हो? त्यो पक्कै पनि हो. समस्या के छ भने अब हामीसँग यहाँ रहेका वस्तु हामी प्रविधि मसिनरीहरू पनि हामी भारतबाट या अन्य मुलुकबाटै भित्राउनु पर्ने अवस्था छ. हामीसँग आफ्नै मेसिनरी औजारहरू उत्पादन गर्ने व्यवस्था पनि छैन. ठुला उद्योगीहरूले पनि त्यो गर्न सकेको अवस्था चाहिँ छैन र र मेटेरियलहरू पनि हामी बाहिरैबाट ल्याउनु पर्ने अवस्थाहरू छ. सबैभन्दा ठुलो समस्या त कहाँनिर छ भन्दाखेरि हामी उद्योग गर्नका लागि साना उद्योगीहरूलाई र मेटेरियल पनि आफै उत्पादन गर, उत्पादन पनि गर अनि बजारीकरण पनि गर, त्यो सबभन्दा ठुलो समस्या छ. तत्पश्चात यो भारतीय सीमामा रहेको खुला नाकाका कारण बिना क्वालिटीका सामानहरू सस्तो मूल्यमा, ड्यामेज भएका सामानहरू सस्तो मूल्यमा नेपालभित्र नि परम्परा पनि छ. उदाहरणको लागि भनौँ, हामी कहाँ अहिले हामीले देखिरहेका छौँ साइकलमा लिएर भारतीय बजारबाट खुला सिमानाको फाइदा उठाउँदै नेपाल सरकारको रासो नतिरिकन गाउँ गाउँमा तन्दा अनि अन्य कपडाहरू, कोटका कपडाहरू बिक्री वितरणका लागि हिँडेको हामीले देखिराखेका छौँ. यो खुला सिमानाकै कारण हो. अनि हामी बजारमा देख्छौँ, हामी कहाँ चिनी किन्दाखेरि 80-85 रुपियाँ किलो चाहिँ हामीसँग चिनी हुन्छ, चिनी छ. भारतीय बजारमा जाउँ भने 30-35 रुपियाँ भारूमा चाहिँ चिनी पाउँछ. त्यहाँबाट खुला रूपमा चाहिँ मिठाईहरू चाहिँ नेपालभित्रिने गरेका छन्, चिनीबाट बन्ने हो नि त. त्योसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ नेपाली उद्योगहरूको त्यतै न्यून छ. तर पनि उद्यमशीलताका लागि उद्योगी व्यवस्थापन चाहिँ कसरी गर्यो? अब यो त नियन्त्रण गर्ने सरकारको, सरकारी निकायको काम हो. अब यो सुरक्षा निकायको काम हो. अब यसलाई नियन्त्रण गर्ने त विभिन्न उपायहरू अब छन्, अनुगमन गर्ने, त्यस्ता सामानहरूलाई जफत गर्ने. केही सामान मात्रै होइन कि, अधिकांश ठाउँमा चाहिँ जहाँ यदि बिलबिजक बिना चाहिँ राखिएका पसलहरू छन् भने तिनीहरूलाई जफत गरिदिने, अनि त्यसपछि गएर भारतीय सामानहरू आएको, आयात भएको प्रमाणहरू नभेटिन्छ भने त्यसलाई जफत गरिदिने, कम मूल्यमा आएको छ भने त्यसको मूल्य के हो त, बजारी मूल्य के हो त, त्यसलाई अनुगमन गरेर त्यसलाई चाहिँ मूल्याङ्कन त्यो किसिमबाट राखिदिने गर्यो भने चाहिँ, र आयात हुने वस्तुमा भन्सारको मूल्य चाहिँ अत्याधिक लगाएर स्वदेशी उत्पादनलाई प्रायोरिटीमा राख्ने खालको वातावरण नबनेसम्म चाहिँ यो समाधान हुन सक्दैन. र दोस्रो चाहिँ यो खुला बोर्डरमा रहेको सम्भावना रहन्छ भने त सरकारहरूले चाहिँ खुला बोर्डरलाई चाहिँ एउटा तारबारले मात्रै भए पनि बारछेक गर्ने सक्यो भने चाहिँ त्यसले धेरै राहत पुग्छ जस्तो मलाई लाग्छ. अब उदाहरणको लागि भनौँ, अघि मैले साइकलमा कपडा बेचेको कुरा गरेँ,
अहिले केरा व्यवसायीहरुले यहाँका केरा व्यवसायीहरुले ट्र्याक्टरमा केरा लिएर हिँडेका छन्, व्यापारीहरुले भारतीय केरा लिएर आएर बजारमा बेचेका छन्। त्यो भारतीय केरा आउँदाखेरि चाहिँ केरा रोकिनु पर्छ नि त यहाँबाट। अनि अर्को कुरा के हुनुपर्छ भन्दाखेरि केरा व्यवसाय केरा कृषिसित कृषि उत्पादन पनि त उत्पादन हो नि त, उद्यमशीलता हो नि त। त्यसलाई प्रमोट गर्नको लागि केराबाट बन्ने वस्तुहरू के छन् त, केराका रेसाहरूबाट बन्ने कपडाहरू हुन्छन्। त्यो प्रविधि यदि भित्राइदियो भने त त्यो केराका थमहरूबाट बन्ने सामानहरू बन्ने वस्तुहरू भयो भने त त्यो कमसेकम कम मूल्यमा यहाँको केरा बिक्री हुन सक्थ्यो, उपभोक्ताले कम मूल्यमा पाउँथ्यो र त्यसबाट रहेको वेस्टेज जाने वस्तुहरूलाई उपयोग गरेर चाहिँ अरू उत्पादनमा लिएर गएर अरू बेनिफिट लिने अवस्था हुन्थ्यो र देशको उत्पादन चाहिँ वृद्धि हुन्थ्यो भन्ने मलाई लाग्दछ। अबको यो अधिवेशनबाट पनि नेत्र पाठककै नेतृत्वमा कार्यसमिति आउँछ अथवा यहाँ चाहिँ त्योभन्दा माथिल्लो पोस्टमा जाने हुनुहुन्छ, खुलासा गर्नु। अब यस्तो छ, अब अहिले प्रदेश अध्यक्ष भइरहँदाखेरि मैले मेरो जिम्मेवारी त भनेको अधिवेशन गराउनु, नयाँ नेतृत्व चयन गर्नु नै हो, यो मैले पूर्णता दिनुपर्छ। र अब मैले नेतृत्व गर्छु भन्ने कुरा चाहिँ भनिरहनुभन्दा पनि उद्योगीहरूको उद्योगी प्रतिनिधिहरूको चाहना कस्तो हुन्छ त्यसमा डिपेन्ड हुन्छ है। अब मेरो इच्छा भन्दा पनि अब अहिले नै मैले खोलेर भनिरहनुभन्दा उद्योगीहरूको चाहना उद्यम जुन साथीहरूको सहकार्य गर्ने टिमहरूले तैँले गर्नुपर्छ भन्यो भने यसबाट भाग्न एक कार्यकालको लागि हाम्रो विधानले दिएको छ दुई कार्यकालसम्म गर्ने, त्यहाँबाट भाग्न नमिल्ला। अन्यथा चाहिँ साथीहरू इच्छुक भएर आउनुभयो भने त मैले पनि त नयाँ नेतृत्व सधैँभरि म त्यो कुर्सी लागेको हौँ मैले बाहेकाले चलाउँदैन भन्ने खालको त मैले सोच राख्नु हुँदैन। त्यसकारण यदि नयाँ नेतृत्व यदि चयन गरेर यो सङ्घलाईमा आएको छु भन्ने साथीहरू आउनुभयो भने त मैले सहज हिसाबले छोडिदिनुपर्छ भन्ने मैले बुझाएको छु, तर परिस्थितिले के भन्छ त्यो परिस्थिति उपर प्रतिनिधिको हातमा यो रहन्छ। हस्, यहाँको यो जुन आफ्नो कार्यकाल समापन गर्दै हुनुहुन्छ र एउटा महत्त्वपूर्ण इभेन्ट, कुनै पनि संस्थाको आफ्नो अधिवेशन भनेको सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण हो, यसको सफलताको शुभकामना। महत्त्वपूर्ण समय दिएर हामीसँग आइदिनु भयो, यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धन्यवाद जुन मेरा आफ्ना कुराहरू राखेर उद्योगी प्रतिनिधिहरूको बिचमा र जन समुदायको बिचमा लैजाने जुन मौका दिनुभयो। म यो बुद्ध टेलिभिजन र यस बुद्ध टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई प्रति म आभार व्यक्त गर्दै यहाँ सम्पूर्णमा म धन्यवाद दिँदै मैले पनि आफ्ना भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नमस्कार। आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ घरेलु तथा साना उद्योग महासङ्घका लुम्बिनी प्रदेश अध्यक्ष नेत्र पाठकसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।